सिङ्गापुर ट्याक्स इन्फर्मेसन के हो र यो सिङ्गापुर ट्याक्स इन्फर्मेसन हामीले आफ्नो एडिसन्समा कसरी फिलअप गर्ने र यो सिङ्गापुर ट्याक्स इन्फर्मेसन फिलअप गर्नको लागि किन आएको छ त्यसको बारेमा आजको यस भिडियोमा मैले फुल ट्युटोरियलमा लिएर आएको छु त्यसको लागि आउनुहोस् आजको यस भिडियोमा स्टार्ट गर्दैछु यदि तपाईँहरू यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर यो भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला यति इन्फर्मेटिभ भिडियोहरू हेरिराख्नको लागि यो सिङ्गापुर ट्याक्स इन्फर्मेसन फिलअप गर्नको लागि किन आएको छ भने जसरी युएस ट्याक्स इन्फर्मेसन हामीले फिलअप गरेको थियो त्यो त हाम्रो एप्रुभड छँदैछ त्यसको साथसाथै अब अहिले के भर्नको लागि आएको छ भने सिङ्गापुर ट्याक्स इन्फर्मेसन फिलअप गर्नको लागि आएको छ हाम्रो एड्सन्सको जति पनि पेमेन्टहरू हुन्छ नि त्यो सबै पेमेन्टहरूको मेन ब्रान्च भनेको कहाँ रहेछ सिङ्गापुरमा रहेछ होइन हाम्रो जति पनि पेमेन्टहरू यो एडसेन्समा आउँछ त्यो सबै पेमेन्टहरू सिङ्गापुरबाट भएर आउने भएकाले हामीले यो सिङ्गापुर ट्याक्स इन्फर्मेसन अब फिलअप गर्नुपर्ने हुन्छ यो यदि तपाईँहरूको एडसेन्समा हेरेर आइसकेको सिङ्गापुर ट्याक्स इन्फर्मेसन भने अहिले म जसरी हेर त्यस्तै त्यति फिलअप गरेर गर्न सक्नुहुन्छ यदि कसै कसैको अहिलेसम्म यो सिङ्गापुर ट्याक्स इन्फर्मेसन एडिसन्समा हेर आएको छैन भने वेट गर्नु होला सबैको यस्तो सिङ्गापुर ट्याक्स इन्फर्मेसन फिलअप गर्नको लागि आउनेछ है अहिले यो नेपाल इन्डिया भुटान बङ्गलादेश पाकिस्तान यो सबै कन्ट्रीहरूको जति पनि एडिसन्सहरू रहेछ त्यो सबै होइन एडिसन्सहरूमा अहिले सिङ्गापुर ट्याक्स इन्फर्मेसन फिलअप गर्नको लागि यस्तो आइरहेको छ अब यो हामीले फिलअप कसरी गर्ने त त्यसको लागि आउनुहोस् अब हामी आफ्नो डिस्प्ले निर लाग्छौँ कि कसरी फिलअप गर्ने भनेर सिङ्गापुर ट्याक्स इन्फर्मेसन कसरी भर्ने भने त्यसको लागि अब म आफ्नो डिस्प्लेमा आइसकेछु र डिस्प्लेमा आइसकेपछि सर्वप्रथम म के गर्छु भने आफ्नो एडसेन्सलाई लगइन गर्छु र एडसेन्सलाई लगइन गरिसकेपछि यहाँनिर माथि तिनवटा डट लाइन हेर्न सक्नुहुन्छ यो तिनवटा लाइनमा क्लिक गर्नु होला क्लिक गरिसकेपछि यहाँनिर पेमेन्ट्सको अप्सन हेर्न सक्नुहुन्छ यो पेमेन्ट्समा क्लिक गर्नु होला र पेमेन्ट्समा क्लिक गरिसकेपछि यहाँनिर पेमेन्ट्स इन्फर्मेसन जुन रहेको छ यो पेमेन्ट इन्फर्मेसनमा क्लिक गर्नु होला पेमेन्ट इन्फर्मेसनमा क्लिक गर्दाखेरि यस्तो गरेर तपाईँको पेमेन्ट इन्फर्मेसनको ओपन हुनेछ जसमा यहाँनिर माथिनिर हेर्न सक्नुहुन्छ यस्तो रातो भएर रा, त्यसमा वाइट कलरबाट लेखेको छैन टु एभोइड समथिङ गरेर लेखेको छ ट्याक्स इन्फर्मेसन फिलअप गर्नको लागि यस्तो गरेर यो आएको छ यहीँ रहेछ सिङ्गापुर ट्याक्स इन्फर्मेसन फिलअप गर्नको लागि है अब यो सिङ्गापुर ट्याक्स इन्फर्मेसन फिलअप गर्नको लागि हामीले एन्ड ट्याक्स इन्फर्मेसनको जुन अप्सन आएको छ त्यसमा क्लिक गर्नुपर्ने हुन्छ र क्लिक गर्दाखेरि यहाँनिर हेर्न सक्नुहुन्छ म्यानेज ट्याक्स इन्फर्मेसनभित्र सिङ्गापुर भनेर लेखेर दिएको छ यस्तो गरेर सिङ्गापुर ट्याक्स इन्फर्मेसन यो किन रहेको छ भने त्यसकै लागिरहेको छ है सबै पेमेन्टहरू हाम्रो सिङ्गापुरबाट भएर आउने भएकाले यो सिङ्गापुर ट्याक्स इन्फर्मेसन हामीले फिलअप गर्नुपर्ने हुन्छ त्यसको तलनिर हेर्न सक्नुहुन्छ युएसको जुन हाम्रो ट्याक्स इन्फर्मेसन आएको छ त्यो एप्रुभड छँदैछ त्यसको साथसाथै हामीलाई के गर्नुपर्ने हुन्छ भने यो सिङ्गापुर ट्याक्स इन्फर्मेसन फिलअप गर्नुपर्ने हुन्छ अब यो सिङ्गापुर ट्याक्स इन्फर्मेसन फिलअप गर्नको लागि यहाँनिर साइडमा के हेर्न सक्नुहुन्छ भने एड ट्याक्स इन्फर्मेसनको जुन अप्सन आएको छ यो एड ट्याक्स इन्फर्मेसनमा सबैजनालाई क्लिक गर्नु होला र एड ट्याक्स इन्फर्मेसनमा क्लिक गरिसकेपछि यहाँनिर यो के भनेको छ भने बिफोर यु स्टार्ट भनेर यति टाइम्सहरू लिन्छ र हामीसँग जुन डकुमेन्ट चाहियो ट्याक्स इन्फर्मेसन फिलअप गर्नको लागि त्यो जेपिजी पिएनजी फर्मेटमा अथवा पिडिएफमा नि चाहियो र यहाँबाट हामी के गर्छौँ भने स्टार्ट फर्ममा क्लिक गर्छौँ यस स्टार्टमा क्लिक गर्दाखेरि यहाँनिर सिङ्गापुर ट्याक्स इन्फर्मेसन यस्तो गरेर दिएको छ यसमा माथि यहाँ दिएको छ सिङ्गापुर ट्याक्स इन्फर्मेसन फिलअप गर्नको लागि जसमा यहाँ अब त्यसको तलनि बिजनेस इन्फर्मेसन दिएको छ वाट इज युर बिजनेस टाइप भनेर दिएको छ तपाईँको बिजनेस टाइप भने तपाईँको एडिसन यदि पार्टनरसिपमा छ भने पार्टनरसिप इन्डिभिजुअल व्यक्तिगत छ भने व्यक्तिगत इन्डिभिजुअल सेलेक्ट गर्नु होला त्यसपछि यहाँनिर डु यु हेभ अ पर्मानेन्ट स्टेबिलिज इन सिङ्गापुर तपाईँको पर्मानेन्ट छ सिङ्गापुरमा भने यस गर्नु होला छैन भने हामी नो गरिदिन्छौँ त्यसपछि तपाईँको कुनै किसिमको कम्पनीहरू यस्तो कुनै किसिमको सर्भिसहरू तपाईँको सिङ्गापुरमा छ भने यस गर्नु होला छैन भने नो गर्नु होला यदि यस गर्नुहुन्छ भने युनिक इन टिटी नम्बर हुन्छ त्यो तपाईँले दिन सक्नुहुन्छ आफ्नो त्यसको त्यसपछि ट्याक्स इम्पिटेसन रहेको छ यो तेस ट्याक्स इम्पिटेसनमा के गर्नु होला भने नेपाल युएसको ट्याक्सको इम्पिटेसनमा पर्ने गर्छ जसले गर्दा यसमा एस टिक गर्नु होला जब यसमा गर्नुहुन्छ भने यहाँनिर तल ट्याक्स रेसिडेन्सी जुन रहेको छ यो ट्याक्स रेसिडेन्सीमा नेपालको नाम आफैनिर हेराउनेछ किनकि नेपाल युएस सिङ्गापुरको ट्याक्स रि इम्पिटेसनमा पर्ने गर्छ त्यसपछि यहाँनिर नेपाल त्यो हेराउने छ र त्यहाँ यदि तपाईँहरूले यसको बारेमा ट्याक्स इम्पिटिसनको बारेमा डिटेलमा हेर्न सक्नुहुन्छ चा भने यहाँनिर जुन यो गो एउटा सर्कल दिएर त्यसमा डटको सिनो छ नि त्यसमा क्लिक गरेर आफैले त्यो डिटेलमा हेर्न सक्नुहुन्छ के भन्न खोजेको छ भनेर त्यसपछि यहाँनिर अब यो नेपालको सेलेक्ट गर्नुभयो त्यसको तलनि अपलोड गर्नको लागि दिएको छ यो अपलोड गर्नको लागि जुन डकुमेन्ट दिएको छ नि यसमा तपाईँले आफ्नो युएस ट्याक्स फर्म फिलअप गर्दाखेरि यदि सिटिजनसिप नागरिकताको रोटेन्ट्री गराएर गर्नुभएको थियो भने नागरिकताबाट गर्न सक्नुहुन्छ पासपोर्टबाट गर्नुभएको थियो भने पासपोर्टवालाई दिएर गर्न सक्नुहुन्छ त्यति यदि प्यान कार्डबाट गर्नुभएको थियो भने फेरि पान कार्डबाटै गर्नुहोला तपाईँले आफ्नो युएस ट्याक्स फर्म होइन जुन डकुमेन्टबाट गर्नुभएको थियो त्यही डकुमेन्टबाट गर्दा राम्रो हुनेछ है म यति मात्र भन्न चाहन्छु जुन डकुमेन्टबाट युएस ट्याक्स फर्म फिलअप गर्नुभएको थियो त्यही डकुमेन्टबाट फिलअप गर्दा एकदम राम्रो हुन्छ मैले त पासपोर्टबाट गरेको थिएँ फेरि अर्को पनि के गरेँ भने पासपोर्टबाटै गरेँ तपाईँ अब जुन आफ्नो डकुमेन्टबाट गर्नुभएको थियो नि त्यो सिङ्गापुर ट्याक् युएस ट्याक्स इन्फर्मेसन त्यही डकुमेन्टबाट यो पनि सिङ्गापुर ट्याक्स इन्फर्मेसन फिलअप गर्नु होला अनि अब सिङ्गापुर ट्याक्स इन्फर्मेसन फिलअप गर्दाखेरि कति एमबीसम्मको डकुमेन्ट चाहियो भने पचास एमबीसम्मको डकुमेन्ट चाहियो र एकदम क्लियर इन्फर्मेसनहरू जसरी भर्नु भन्छ त्यो त्यो चाहियो पिडिएफमा भयो नि कुनै फरक पर्दैन पिएनजीमा भयो नि चाहिन्छ जेपिजीमा भयो नि चाहि पुग्छ है अब के गर्नु होला भने यहाँनिर अब त्यो आफ्नो जुन डकुमेन्टबाट फर्म भर्न चाहन्छ त्यो अपलोड गर्नको लागि यहाँनिर अपलोडको जुन अप्सन आएको छ तपाईँले नर्मली त्यो अपलोडमा क्लिक गरेर यहाँनिर तलको यो अपलोडको जुन अप्सन रहेको छ अपलोडमा क्लिक गर्दाखेरि तपाईँको डिभाइसको मोबाइलबाट हुन्छ भने मोबाइल ल्यापटप कम्प्युटरबाट तपाईँको एड्रेस लगइन गर्नु भएको छ भने ल्यापटप कम्प्युटरको फाइलहरू ओपन हुनेछ अब यहाँबाट तपाईँले आफ्नो जुन डकुमेन्ट पासपोर्ट अथवा सिटिजनसिप अथवा प्यान कार्डबाट गर्नुभएको थियो त्यो अपलोड गर्नु होला र यहाँनिर यो मोबाइल डिभाइसबाट गर्दा गर्दाखेरि यो रिलोडको लागि अप्सनहरू आउँछ रिलोड गर्दा कुनै फरक पर्दैन रिलोड गर्दाखेरि सबै डिटेलहरू फेरि हेर आउनेछ यस्तो गरेर जसमा यहाँनिर अब हेर्न सक्छ यसलाई जुम गर्दाखेरि होइन भरेका सबै डिटेलहरू यहाँनिर हेराएकै छ र यहाँ तलनिर तपाईँले आफ्नो जुन डकुमेन्ट अपलोड गर्नुभएको थियो त्यो डकुमेन्ट पनि यहाँ तलनिर हेराएको छ जस त्यो फाइलको नाम हेर आएको छ अब यहाँनिर तलनिर यहाँ एक्सपायरी डेट रहेको छ है धेरै जस्तो इन्डियाकै युट्युबरहरूले के गरेको छ भने यो एक्सपाइरी डेटमा युएस ट्याक्स फर्म फिलअप गरेको छ नि त्यसमा नि एक्सपायरी डेट दिएको हुन्छ इन्डियामा तर नेपालमा त्यस्तो छैन एडसनमा है युएस ट्याक्स फर्ममा नेपालमा त्यस्तो कुनै किसिमको एक्सपायरी डेट दिएको छैन त्यसको लागि हामीले के के भने पासपोर्टको त नर्मली एक्सपाइरी डेट हुन्छ नि पासपोर्टको एक्सपारी डेट मैले यसमा दिएँ तिएँ अब तपाईँहरूको प्यान कार्ड छ भने प्यान कार्डमा त कुनै किसिमको एक्सपाइरी डेट हुँदैन सिटिजनसिपको नि कुनै किसिमको एक्सपाइरी डेट हुँदैन अब त्यस्तो कन्डिसनमा के गर्ने भने तपाईँले नर्मली यहाँ एक्सपाइरी डेट यदि पासपोर्टबाट गर्नुभएछ भने एक्सपाइरी डेट दिनु होला यदि एक्सपाइरी डेट थाहा छैन भने एक्सपाइरी डेट नदिकन सिधै अब के गर्नु होला भने यहाँबाट यो सबै डिटेलहरू भर्नु होला र एक्सपाइरी डेटमा दिनु छ भने दिनु होला त्यो डकुमेन्टको एक्सपाइरी डेट छ भने दिनु होला छैन भने यहाँबाट के गर्नुलाई यो क्यान्सिल र सब्मिटको दुइटा अप्सन तपाईँले नर्मली यहाँनिर हेर्न सक्नुहुन्छ तलनिर क्यान्सिल र सब्मिटको अप्सन दुईवटा अप्सनहरू हेर्न सक्नुहुन्छ यहाँनिर तलनिर के रहेको छ भने दुइटा अप्सन रहेको छ एउटा क्यान्सिलको र अर्को सब्मिटको अब यहाँबाट सबैजनालाई के गर्नु होला भने सब्मिटमा क्लिक गर्नु होला सबै डिटेलहरू ठिक छ भने जब तपाईँहरू यो सब्मिटमा क्लिक गर्नुहुन्छ अनि सब्मिटमा क्लिक गरिसकेपछि यो यस्तो फर्ममा हेर हुनेछ अहिले यो एकछिन टाइम लिँदैछ यस्तो गरेर अनि एकछिन पछि यो यस्तो गर्दा गर्दैमा यस्तो गरेर ओपन हुनेछ यहाँनिर हेर्न सक्नुहुन्छ यो युए सिङ्गापुर ट्याक्स इन्फर्मेसन यहाँनिर के रहेको छ भने यो ट्याक्स इन्फर्मेसन ह्याज बिन एक्सेप्ट भनेर यहाँनिर आएको छ के भयो भने मेरो सिङ्गापुर ट्याक्स इन्फर्मेसन एक्सेप्ट भइसक्यो तापनि यहाँनिर ट्याक्स इन्फर्मेसनको स्टेटसमा अहिले रिभ्यू नै हेर्न सक्नुहुन्छ यो एप एप एक्सेप्ट भइसके पनि के रहेको छ भने स्टेटसमा अहिले एप रिभ्यू नै हेर हुनेछ यो रिभ्यू रिभ्यू किन हेर छ भने केही टाइमपछि तपाईँको होइन तिनदेखि लिएर एक हप्ताको बिचमा है त भन्छ तर एक डेढ घन्टाकै भित्रमा तपाईँको इमेलमा म्यासेज आउँछ मिसिङ डकुमेन्ट अपलोड गर्नको लागि है त्यति बेला नर्मल्ली तपाईँहरूले के गर्नुपर्ने हुन्छ त्यो कुरा म एकछिन एकछिनपछि भन्दैछु है यो हाम्रो के भयो भने सिङ्गापुर ट्याक्स इन्फर्मेसन एक्सेप्ट भइसक्यो तै पनि के गर्नको लागि भन्छ भने मिसिङ डकुमेन्ट अपलोड गर्नको लागि भन्छ यो के भयो भने यो ट्याक्स रेसिडेन्सी इन्फर्मेसन हेज बिन चेन्ज भनेर यो तपाईँको इमेलमा जति बेला सब्मिट गर्नुहुन्छ नि एक्सेप्ट हुन्छ त्यति बेलै नै यो आउनेछ है र त्यसपछि यहाँनिर तिनदेखि सात दिनको वर्किङ डेज भनेको छ नि त्यति दिनभित्रमा तपाईँलाई एउटा अर्को नि इमेल आउनेछ है अब त्यो अर्को इमेल यसपछि नि एउटा अझै इमेल आएको हुन्छ जति बेला यो सब्मिट गर्नुहुन्छ त्यति बेला दुईवटा मेल आएको हुन्छ एउटा यो चेन्जवाला इन ट्याक्स इन्फर्मेसन हेज बिन चेन्ज भनेर र अर्को नि एउटा आएको हुन्छ है यो सिङ्गापुर ट्याक्स इन्फर्मेसन हेज बिन एक्सेप्टेड भनेर यो फर्म भर्ने बित्तिकै के, के हुन्छ तपाईँको फ सिङ्गापुर ट्याक्स इन्फर्मेसन एक्सेप्ट हुन्छ है त्यही भएर यो एक्सेप्ट भएको नि आउनेछ यति सबै कुराहरू गरिसकेपछि तपाईँको एक डेढ घन्टाभित्रमा अथवा दुई तिन दिन अथवा तिनदेखि लिएर सात दिनको भित्रमा तपाईँको इमेलमा एउटा के अप्सन मेल आउँछ भने मिसिङ डकुमेन्ट अपलोड गर्नको लागि त्यो मिसिङ डकुमेन्ट अपलोड गर्नको लागि त्यस्तो आइसकेपछि तपाईँले नर्मली के गर्नु होला भने फेरि आफ्नो एडसेन्सलाई लगइन होला र आफ्नो एडसेन्सलाई लगइन होला र एडसेन्सलाई लगइन गरिसकेपछि त्यहीँ त्यहाँ आफ्नो पेमेन्ट्समा होला र पेमेन्ट इन्फर्मेसनमा गइसकेपछि यस्तो गरेर हेर आउनेछ यो सिङ्गापुर ट्याक्स इन्फर्मेसन हेज बिन एक्सेप्ट भनेर तर त्यहाँनिर क्लिक गर्नुहुन्छ भने यो मिसिङ डकुमेन्ट अपलोड गर्नको लागि आएको छ यसबाट अपडेट मिसिङ डकुमेन्टमा क्लिक गर्नु होला र यहाँनिर यो रिमुभको जस्तो जुन अप्सन आएको छ नि डिलेटको त्यसमा क्लिक गरेर यसलाई डिलेट गरिदिनु होला जब यसलाई डिलेट गरिदिनुहुन्छ नि अनि यो सिङ्गापुर ट्याक्स इन्फर्मेसन त एक्सेप्ट पहिला नै भएको थियो नि त्यो एक्सेप्ट भएको रहनेछ र यो अर्को हटिसक्नेछ अब था था गर है अब यहाँबाट तपाईँले आफ्नो एडसन्स जब रिफ्रेस गर्नुहुन्छ भन्नाले है त्यो एडसन्सलाई हटाएर फेरिदेखि लगइन गर्नुहुन्छ अथवा रिफ्रेस गर्दा गर्नुहुन्छ भने तपाईँको त्योभन्दा पहिला पेमेन्ट चाहिँ मेबी होल्डमा हेर आउँछ कतिजनाको है यो पेमेन्ट हेज पनि होल्ड भनेर हेर आउनेछ तर त्यो अब जब यो फर्मलाई होइन यहाँनिर डिलिटको अप्सनमा गरेर यो डिलिट गरिदिनु हुन्छ नि मिसिङ डकुमेन्ट डकुमेन्टवाला अनि त्यसपछि तपाईँको सबै कुराहरू क्लियर हुनेछ भन्नाले तपाईँको सिङ्गापुर ट्याक्स इन्फर्मेसन फिलअप भइसक्यो र यसरी तपाईँले सिङ्गापुर ट्याक्स इन्फर्मेसन फिलअप गर्न सक्नुहुन्छ हस् आजको यस भिडियोमा यतिकिरहेको छ यो भिडियो तपाईँहरूको लागि हेल्पफुल भएको छ भने च्यानलमा नयाँ हुन्छ भने च्यानलले सब्सक्राइब गरेर यो भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला यति इन्फर्मेटिभ भिडियोहरू हेरिराख्नको लागि